नमस्कार। मिटिङ 5 जुन विश्व पर्यावरण दिवसमा हुन्छ। नमस्कार सबैलाई। ल सिटोङ होमस्टे ओनर एसोसिएसनबाट वर्ल्ड इन्भाइरोमेन्टल डे यहाँनिर सेलिब्रेट भइरहेको छ र के हुन्छ तपाईँलाई म अगाडि देखाउँछु। यो भिडियो पुरा हेरिदिनुहोस्। धन्यवाद। वर्ल्ड इन्भाइरोमेन्टल डे यहाँनिर आज मनाइँदैछ। नमस्कार। हामी युनाइटेड सिटोङ होमस्टे वेलफेयर एसोसिएशन তরফ বলছি। আজকে বিশ্ব পর্যটন দিবস। আর আমার যে হোমস্টে যে মেম্বারগুলো আছে সবাই আজকে একটা কার্যক্রম একটা হোমস্টে ভবনে করেছি। আমি চাচ্ছি আমার পৃথিবী সুন্দর হোক, আমার ভারতবর্ষ সুন্দর হোক, তারপরে আমার সিটংও এটা তো বিউটি প্লেস, এটাও সুন্দর হোক। এইভাবে আপনি সবাইকে এই বিশ্ব পর্যটন দিবস উপলক্ষে এই হোমস্টে পক্ষ থেকে নমস্তে জানাচ্ছি। থ্যাংক ইউ। हुन्छ। नमस्कार सबैलाई। आज 2025 को पर्यावरण दिवस 5 तारिक जुनको सम्पूर्ण हाम्रा विश्वभरि छरिएका जति पनि हामी मान्छे जति छौँ सबैलाई यो पर्यावरण दिवसको शुभकामना। र विशेष त आज हामीले यो सिटोङ होमस्टे ओनर्स वेलफेयर सोसाइटीले हामीले आज अहिले भर्खरसम्म मात्रै पनि अब हरेक जग्गामा वृक्षारोपण गरेर र हाम्रो पूर्व निर्धारित कार्यक्रम अनुसार अब चाहिँ हामी सबैजना एकुमुलेट भएर एकै ठाउँ भएर यो एनएसके हलमा हामी आजको रङ्गारङ कार्यक्रम गर्नेछौँ। र विशेष चाहिँ अब यो आजको कार्यक्रम चाहिँ पर्यावरण दिवस सँगसँगै यो पर्यावरणसँग सम्बन्धित विषय टुरिज्म पनि भएको कारणले गर्दाखेरि यसमा चाहिँ अब हामीले आजको यो हामी कार्यक्रम गर्न लागिरहेका छौँ। र हाम्रो आमन्त्रित अतिथि यो सक्नुहुन्छ त्यसपछि हामी आजको कार्यक्रम गर्नेछौँ। अनि विशेष त अब म मेरो व्यक्तिगत पक्षबाट चाहिँ यो पर्यावरण दिवसलाई सक्सेस बनाउनको निम्ति हामीले पत्रचार गरेअनुसार हाम्रा बागौडा रेन्ज अफिसर सर मिलन राई अनि तथा हाम्रा बागौडाका बिट अफिसर अनि सेवक रेन्ज अन्तर्गत कालीझोडा रेन्ज अफिसर अनि बिट अफिसर र सम्पूर्ण फरेस्ट स्टाफहरूलाई हामी यो सिटोङ होमस्टे वेलफेयर एसोसिएसनको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कारण उहाँहरूले हामीले सोचेको भन्दा पनि बेसी र धेरै राम्रा अर्नामेन्टल्स अनि फ्लावरिङ प्लान्ट्सहरू उहाँहरूले प्रदान गर्नुभएको छ। र आउँदो दिनमा पनि उहाँको सहयोग र सपोर्टका उहाँहरूलाई सम्पूर्ण वेलफेयर एसोसिएसनको पक्षबाट तपाईँहरू सबैलाई हामी हात जोडिकन धन्यवाद दिन चाहन्छौँ। राम्रो छ क्या है। प्रमुख कार्यक्रम वृक्षारोपण शुभारम्भ भइरहेको छ।
राइट गर्नु के अन्त यस्तो भयो वृक्षारोपण हुँदैछ हाम्रो रतन गुरुङज्यूबाट एकदम यो सरेको हुनुपर्छ हजुर ड्राई सिजनमा त पानी दिनु पर्छ मात्र बात अहिले रोपेर र यहाँ वृक्षारोपण हुँदैछ हाम्रो प्रकाश दाजुबाट वर्ल्ड इन्भाइरोमेन्टल डेमा हाम्रो होमस्टे अनर स्कुलका नानीहरू समाजका पञ्चायत सब मिलेर यहाँनिर वृक्षारोपण यो वृक्षारोपणमा सबैभन्दा दामी वृक्ष चाहिँ यता छ है सुन्तला बगान ओरेन्जको यसले चाहिँ हाम्रो प्रकृति र पर्यावरणलाई कसरी अब प्रकृतिलाई विशेष संरक्षण गर्नुपर्ने हो र त्यसको विषयमा नानीहरूलाई अवगत गराएर हामीले आज रोपेको जुन बिरुवा छ भोलिको दिनमा एउटा बढ्नुपर्छ भनेर प्रकृतिलाई एउटा संरक्षण गरोस् प्रकृतिको जुन एउटा हामी रुखपात बिरुवा यो नै हामी बाँचिरहेका छौँ है त्यस विषयमा नानीहरूलाई अवगत गराउँदै आज जुन सिटोङ सम्पूर्ण होमस्टेका अनर्स डे जुन एउटा कार्यक्रम यहाँ गरेका छौँ गर्नुभएको छ उहाँहरूलाई हामी पाठशालाको पक्षबाट गाउँको पक्षबाट हामी आभार व्यक्त गर्दछौँ र यस्तै है आज मात्र नभएर सदैव पर्यावरण अनि प्रकृति विषयमा हामीले नानीहरूलाई अवगत गर्नुपर्छ अनि हामीले पनि गाउँठाउँमा चलाउनुपर्छ भन्ने म मेरो विषयमा राख्दछु। धन्यवाद। हाम्रो समष्टि प्रेसिडेन्ट रतन गुरुङज्यूसँग दुई शब्द पर्यावरण विषयमा भनिदिनु पर्ने। हजुर नमस्कार। र आज विश्व पर्यावरण दिवसको उपलक्ष्यमा है यहाँ युनाइटेड होमस्टे सिटोङ युनाइटेड होमस्टे अनर्सको एउटा कार्यक्रम छ जसमा चाहिँ हाम्रो यहाँ एनएससी स्कुल लगायत सबै मिलेर यहाँनिर यस क्षेत्रमा वृक्षारोपण अनि अन्य कार्यक्रमहरू पनि यहाँनिर है भएको छ र आज हामीले बिहानदेखि नै यो वृक्षारोपण सुरु गऱ्यौँ है र यो एउटा पर्यावरण दिवसको दिन हामीले जुन यो कार्य गरेका छौँ हुन त अब यो सबै वृक्षहरू है भोलि दिनमा हुन्छ भन्ने छैन र पनि हामीले 100वटा रोप्दाखेरि 2वटै बाँच्यो भने पनि एउटा पर्यावरणको लागि एउटा राम्रो भोलि संरक्षणको चाहिँ उयो है भएर जानेछ र हाम्रो सोच हो राम्रो पर्यावरण होस् यहाँको है राम्रो परिवेश होस् सृजना होस् यस क्षेत्रमा हामी सधैँ लागि पऱ्यौँ यसलाई एउटा हामीले फेस्टिभलको रूपमा लियो भने चाहिँ राम्रो हुन्छ आजको दिनमा हामीले यो वृक्षारोपण गऱ्यौँ र भोलिको दिनमा फेरि यसलाई बिर्सेर यसलाई भोलिको दिनमा यसलाई पानी हाल्ने काम यसलाई बचाउने काम हामी उसको लागि पनि लागि पर्नुपर्छ। जस्तै इक्जाम्पलको निम्ति भनौँ भनेदेखि चाहिँ हामी एउटा दसैँ तिहार क्रिसमसको लागि जुन एउटा प्रिपेरेसन गर्छौँ घर पहिल्यैदेखि हामी तयारी हुन्छौँ त्यस्तै प्रकारले यसलाई पनि जुन यो विश्व पर्यावरण संरक्षणको निम्ति पर्यावरणको संरक्षणको निम्ति हामीले सबैजना लागि परेको र यसरी प्रिपेयर भयो भनेदेखि सधैँभरि यसलाई यो आज रोपेर मात्रै हुँदैन यो अर्को साल फेरि यसमा यही जग्गामा हामीले अर्को बिरुवा ल्याएर रोप्नु नपरोस् है र यसलाई पानी दिने यसलाई मलजल गर्ने कामहरू पनि हामीले गर्नुपर्छ र यसको सुरक्षा गर्नु र अन्त मात्रै हाम्रो यहाँ यो वृक्षहरू फेरि भोलिको दिनमा ठुलो एउटा वृक्ष हुनसक्छ है जुन हामी बिरुवा लगाएको छ र यही हो र सबैलाई एउटा हाम्रो यो सुन्दर सिटोङ निर्माण गर्नको निम्ति होमस्टे अनर्स लगायत सम्पूर्ण यहाँको नानीहरू स्टुडेन्ट नानीहरू है सबै लागि परिरहेको छ त्यो एउटा राम्रो संस्कार हो भोलिको दिनमा हाम्रो सिटोङलाई अझै राम्रो सुन्दरीकरण र हरियाली होस् भनेर जुन लागि परेको छ सबैमा धेरै धेरै धन्यवाद दिन्छु र यो जुन अर्गनाइज भयो सिटोङ युनाइटेड सिटोङ होमस्टे अनर्सको पक्षबाट उहाँहरूलाई पनि धेरै धेरै मैले पनि धन्यवाद व्यक्त गर्छु। हजुर विशेष यो बिरुवाहरू त मजाको आएको रहेछ कहाँदेखि विशेष गरेर यो यता है हामीले यो विशेष गरेर चाहिँ यो फरेस्ट डिपार्टमेन्ट
सिन्कोना बगानको है कतिवटा प्लान्टेसनहरूबाट नै यसको व्यवस्था उपलब्ध भएको छ। ए हुन्छ धन्यवाद। विश्व पर्यावरण दिवसमा सबै सम्पूर्ण देशभरि छानेर बस्नुभएका सबैलाई नै हार्दिक शुभकामना दिन चाहन्छु। सबैले वृक्ष रोपौँ आज है र एकपल्ट हामी फ्रीमा पाउने चिजहरूलाई जहिले पनि नेग्लिजेन्सी गर्छौँ है। जस्तो चाहिँ अक्सिजनको यदि लिटरको हिसाबमा पाउने भएदेखि आजको दिन कति महत्त्वपूर्ण हुन्थ्यो होला। तर हामी फ्री अक्सिजन पाएर हामी जिउने एउटा माध्यम हो। त्यसले गर्दा सबैले नै यो इन्भाइरोमेन्ट है सबैले नै यो सस्टेनेबल कुरोहरू भयो सबैले नै यो पर्यावरणको विषयमा आज सबैले नै सोचेर यसको निम्ति काम गरिदिने सबैलाई अपील गर्न अलिक बेसी भयो ल। सुरुवातको दिनहरू कस्तो थियो त्यो विषयमा छोटो जानकारी दिन्छु। म सिटोङ 3 को लाटपन्चरमा 2004 देखि होमस्टे सुरु गर्दै आएको, तर म अहिले
मेरो नाम मात्रै यहाँ घोषणा गरियो। यो होमस्टे सुरु गर्दा मसँग अझै 2 जना साथीहरू हुनुहुन्थ्यो, प्रेमचन्द्र राई अनि सुनिल सिंह। प्रेमचन्द्र राई अहिले पनि मसँग